नेपाल सरकार शिक्षा सेवा आयोगले प्राथमिक तहको शिक्षाहरूको नतिजा सार्वजनिक गरेको छ र नतिजा नावली सहितको सार्वजनिक गरेको छ। यो नतिजा ७७ जिल्लाको सार्वजनिक भएको छ। आजको यो भिडियो अन्तर्गत कसरी तपाईहरुले प्राथमिक तहको शिक्षकहरूको नतिजालाई डाउनलोड गर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा जानकारी गराउँछु। कृपया भिडियो पूरा हेर्नुहोला र यदि तपाईहरुलाई कुनै पनि थप जानकारी चाहिएमा कृपया भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र अब तपाईहरुले प्राथमिक तहको नतिजालाई कसरी डाउनलोड गर्ने त त्यसको लागि तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सनमा लिंक प्रोवाइड गरेको छु जुन तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। जानेर तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुलाई सुरुमा एउटा फेसबुकको लिंक प्रोवाइड गरेको छ, तपाईहरुले यसमा क्लिक गरेर पनि तपाईहरुले आफ्नो नतिजालाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरु तल जानुस्, तपाईहरुले हैन देख्न सक्नुहुन्छ सातवटै प्रदेशको नतिजा हैन प्रोवाइड गरिएको छ। सुरुमा राखेको छ बागमती प्रदेशको। यदि तपाईहरुले बागमती प्रदेशबाट एप्लाई गर्नुभएको थियो भने तपाईहरुको सबैभन्दा माथि दिएको 1 नम्बरमै लिंक प्रोवाइड गरिएको छ र यो लिंक एउटा गुगल ड्राइभको लिंक रहेको छ र तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोमको माध्यमबाट यसलाई धेरै सजिलो तरिकाले डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले तल लुम्बिनी प्रदेशको हैन देख्न सक्नुहुन्छ र त्यसैगरी तपाईहरु हैन गण्डकी प्रदेशको हैन प्रोवाइड गरिएको छ। त्यसैगरी कर्णाली प्रदेशको तपाईले तल देख्न सक्नुहुन्छ र 5 नम्बरमा राखेको छ प्रदेश नम्बर 1 भनेको छ मधेश प्रदेश र तपाईहरुको सुदूरपश्चिमाञ्चल प्रदेशको तीनटा प्रदेशको हैन एकै ठाउँमा रिजल्ट सार्वजनिक गरिएको छ र तपाईले तल गुगल ड्राइभको लिंक देख्न सक्नुहुन्छ। तपाईहरुको सातवटै प्रदेशको लिंक हैन प्रोवाइड गरिएको छ। तपाईहरुले आफ्नो प्रदेशको लिंकलाई डाउनलोड गर्नको लागि तपाईहरुले कुनै पनि प्रदेशको एउटा लिंकमा क्लिक गर्नुहोस्। अब तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जहाँनिर तपाईहरुले गुगल ड्राइभको अप्सन पाउनुहुन्छ र तपाईहरुले गुगल क्रोमको पनि हैन अप्सन पाउनुहुन्छ। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि ब्राउजरलाई प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँ गुगल क्रोम ब्राउजरलाई प्रयोग गर्दैछु। यदि तपाईहरुले मोबाइल फोन या कम्प्युटरबाट ओपन गर्दै हुनुहुन्छ भने कृपया तपाईहरुले गुगल क्रोम ब्राउजरलाई नै क्लिक गर्नुहोला। अब तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउँछ जहाँनिर तपाईहरुले गुगल क्रोमको एउटा अप्सन आउने छ र तपाईहरुले माथि देख्न सक्नुहुन्छ यो लुम्बिनी प्रदेशको रहेको छ। तपाईहरुले अब यसलाई डाउनलोड गर्नको लागि माथि दिएको डाउनलोड बटनमा क्लिक गर्नुहोस्। अब तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउँछ र तपाईहरुले डाउनलोड बटनमा क्लिक गर्नुहोस्। अब तपाईहरुको मोबाइल फोनमा यो डाउनलोड भइसकेपछि तपाईहरुलाई एउटा पीडीएफ भ्युवरको यस्तो अप्सन आउँछ र तपाईहरुले पीडीएफ भ्युवरमा क्लिक गरेर तपाईहरुले ओपन गर्नुहोस्। अब तपाईहरुले देख्न सक्नुहुन्छ नेपाल सरकार शिक्षा सेवा आयोगले सार्वजनिक गरेको प्राथमिक तहको तृतीय श्रेणीको शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षा सामान्यको नतिजा प्रकाशन गरिएको छ र तपाईहरुले मिति तल देख्न सक्नुहुन्छ 2079 सालको 1 महिना 29 गते यो विज्ञापन सार्वजनिक गरिएको छ। अब तपाईहरुले तल देख्न सक्नुहुन्छ यो मैले लुम्बिनी प्रदेशको डाउनलोड गरेको छु। तपाईहरुले आफ्नो प्रदेशलाई क्लिक गरेर यसै गरेर डाउनलोड गर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशबाट लिखित परीक्षामा सहभागी हुने संख्या भनेको छ 16996 जना जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो रोल नम्बर र जिल्लाबाट आफ्नो नतिजालाई सेलेक्ट गर्न सक्नुहुन्छ र अब तपाईहरु तल जानुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ कृपया तपाईहरुले आफ्नो रोल नम्बरबाट आफ्नो नतिजालाई चेक गर्नुहोला र यदि तपाईहरुलाई यो नतिजा डाउनलोड गर्नमा कुनै पनि समस्या परेमा कृपया तपाईहरुले तल दिएको कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ या तपाईहरुले हाम्रो फेसबुक पेजमा दिएको लिंकबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ।